नमस्कार सबैलाई जय गोर्खा र आज हाम्रो राज्यकी मुख्यमन्त्री ममता बनर्जीको आज शपथ ग्रहण समारोह छ र उहाँलाई हाम्रो सम्पूर्ण पहाडवासी तराई डुवर्सवासी सम्पूर्ण बंगालवासीको तर्फबाट उहाँलाई तेस्रो पटक पनि हाम्री मुख्यमन्त्री भएकोमा हामी एकदमै हर्षित साथसाथै हामी हाम्रो हार्दिक शुभकामना उहाँलाई टक्राउन चाहन्छु र उहाँ हाम्रो भारतको जति पनि स्टेटहरू छ एकमात्र महिला मुख्यमन्त्री हुनुहुन्छ र यो हाम्रो गर्वको विषय हो र विशेष गरेर हाम्रो पहाडमा पनि तीन जना यो विधानसभामा उम्मेदवारहरू जितेर गएका छन् विभिन्न पार्टीबाट उहाँहरू सबै विधायक अब बनेका छन् र उहाँहरूको अब औध ग्रहण गरेपछि उहाँहरू पूर्ण रूपमा सांविधानिक रूपमा उहाँहरू विधायक बन्नुहुन्छ र उहाँहरू सबै सबैलाई नै म मेरो पहाडवासीको तर्फबाट हाम्रो पार्टीको तर्फबाट हिल गोर्खा टिएमसी पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै हामी म भिडियोको मार्फतद्वारा मैले पहिला पनि शुभकामना टक्राइसकेको हो र उहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु र म विशेष यही नै आह्वान गर्न चाहन्छु र तपाईँहरू खरसाङ दार्जिलिङ कालिम्पोङका जति पनि विधायक बन्नुभएको छ तपाईँहरू सम्पूर्ण पहाडवासीको निम्ति तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ पश्चिम बङ्गालको विधानसभाको तपाईँहरूमा गएर हाम्रो पहाडको विभिन्न विविध समस्याहरूलाई लिएर तपाईँहरूले उठानहरू राख्नुहुन्छ भन्ने म आशा गर्छु र विशेष गरेर ज जसले जति पनि हाम्रो पहाडको हितको निम्ति जे जे गर्छु भन्ने प्रतिश्रुति दिनुभएको छ त्यो पूर्ण रूपमा तपाईँहरूले गर्नुहुन्छ भन्ने म आशा राख्छु। म पनि एकजना प्रतिनिधि हो, म पनि 15 वर्ष एमएलए भएर बङ्गालको विधानसभामा धेरै कुराहरू राखेको हो र म आशा गर्छु तपाईँहरूलाई तपाईँहरूले पनि त्यही सोही रूपमा काम गर्नुहुन्छ भन्ने म आशा राख्छु। र जनप्रतिनिधि एउटा विधायक बनेपछि चाहे त्यो भोट हालेको होस् या नहालेको होस् सबैको नै जनप्रतिनिधि हो, तर म आज यस भिडियोको मार्फतद्वारा सम्पूर्ण हाम्रो कालिम्पोङवासीका मानिसहरूलाई अनि कालिम्पोङवासीका कालिम्पोङबाट चुनिएर जानुभएको विधायक श्रीमान रुदेन ज्यूलाई म विशेष एउटा अनुरोध टक्राउन चाहन्छु। तपाईँ केवल गोर्खा जनमुक्ति मोर्चा 2 को मात्र तपाईँ विधायक होइन, तपाईँ सम्पूर्ण कालिम्पोङवासीको विधायक बन्नुभएको छ। तपाईँले अहिले ओथ टेकिङ पनि गरिसक्नु भएको छैन, तर ओथ टेकिङ नगर्दा नै तपाईँले जुन प्रकारले हाम्रो कालिम्पोङवासीलाई एउटा जुन प्रकारले एउटा तपाईँले एउटा जुन प्रकारले एउटा वक्तव्य राख्नुभयो त्यसको म अलिकति म खण्डन गर्न चाहन्छु, किनभने जनप्रतिनिधि भएपछि चाहे भोट हालेको होस् या नहालेको होस् या कुनै पनि राजनैतिक पार्टीमा को सपोर्टरमा होस् उनीहरूको सबैको निम्ति नै तपाईँ विधायक हो र यसरी आफ्नो मात्रै जुन जुन इलाकामा जितेको इलाका छ त्यसमा मात्रै म प्रायोरिटी दिएर काम गर्छु भन्ने कुराहरूको जुन वक्तव्य तपाईँले राख्नुभयो यो एकदमै यसको चाहिँ म घोर मात्रामा म तपाईँहरूलाई म विरोध गर्न चाहन्छु। तपाईँले यस्तो वक्तव्य राख्नु हुँदैन, किनभने जनप्रतिनिधि भएपछि म पनि टिएमसी पार्टीको राज्यसभाको एमपी हो, मैले सम्पूर्ण खालि पहाडवासीको मात्र नभएर सम्पूर्ण म राज्यको मानिसहरूको नै जति पनि जे जति प्रब्लम हुन्छ समस्या हुन्छ चाहे डेभलपमेन्ट होस् चाहे अरू स्वास्थ्य विषयमा होस् शिक्षा विषयमा होस् सबै विषयलाई लिएर नै मैले जति सक्दो मैले काम गर्दै आएको छु र म आशा गर्छु तपाईँले आफ्नो जुन चाहिँ यो जुन प्रकारले तपाईँले यो वक्तव्य राख्नुभयो यो आफ्नो इलाकामा जितेको इलाकामा मात्रै काम गर्छु भन्ने कुरा जुन राखेर तपाईँले कालिम्पोङको जनताको मनमा एउटा जुन प्रकारले एउटा ठेस पुर्याउनु भएको छ त्यसको निम्ति तपाईँले यो कुरालाई तपाईँले विथड्र गर्नुपर्छ, म रिक्वेस्ट गर्छु तपाईँलाई र म आशा राख्छु तपाईँले ओथ टेकिङ अब लिए पश्चात चाहिँ यस्तो वक्तव्य अब गर्नुहुन्न भन्ने म आशा राख्छु र तपाईँ सबैको जनप्रतिनिधि हो, सबै मानिसको जनप्रतिनिधि हो र तपाईँले यो भूल गर्नु हुँदैन, यस्तो वक्तव्य राखेर कालिम्पोङको जनतालाई अहिले नै तपाईँले ठेस पुर्याउने काम गर्नु हुँदैन, तपाईँले सबैको काम गर्नुपर्छ। हाम्रो खरसाङमा पनि खरसाङको विधायकले सबैको काम गर्नुपर्छ, दार्जिलिङको विधायकले दार्जिलिङको समस्याको विषयमा सबै काम गर्नुपर्छ र यो चाहिँ हाम्रो एउटा जनप्रतिनिधिको एउटा धर्म हो। आज हामी
यो राजनीतिक क्षेत्रमा छौं राजनीतिक क्षेत्रमा आउनुको कारण नै जनताको सेवा गर्नु भनेर आको आफ्नो स्वार्थको निम्ति हैन र यसले गर्दाखेरि पार्टी आफ्नो छदै नै छ तर जनता पहिला हो जनताको प्रतिनिधि भएपछि जनताको काम गर्नुपर्छ र म यही नै तपाईहरुलाई अनुरोध टक्राउँदै मेरो आफ्नो वक्तव्य यही शेष गर्न चाहन्छु धन्यवाद जय गोर्खा